फुटनेस नेपाली निवासी हाम्रो च्यानलमा म तपाईँलाई स्वागत गराउन चाहन्छु। हाम्रो माझमा आज एकजना अङ्कल हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम चाहिँ तुल गुरुङ। तुल गुरुङ, तपाईँ कुन भुटानबाट हुनुहुन्छ? म चाहिँ जागापेला तोरोना। जागापेला, हजुर। क्याम्पमा, कुन क्याम्पमा बसोबासो गर्नुभयो? क्याम्पमा चाहिँ बेल्डाङी 1 सेक्टर सीबाट हो। ए हजुर हजुर। आज तपाईँ के गर्दै हुनुहुन्छ यहाँनिर? आज चाहिँ यो भनौँ बुधबार चाहिँ यो गार्डनको नजिकमा चाहिँ बजार लाग्नु थालेको छ। योसँग 3 विक चाहिँ भयो, 3 बुधबार भयो बजार लागेको। अनि यहाँ हामीले पनि अलिअलि यसो यो आफैले रोपेको साग हो, रायो साग। हजुर हजुर। अनि आज चाहिँ अस्ति 2 विक चाहिँ मेरो बिक्री गर्ने बेला भएको थिएन। ए हजुर। अनि 2 विकमा चाहिँ म आउँदै भ्याइएन। अनि आज चाहिँ यसो अलिकति बिक्री गर्ने समय भएछ र अनि यहाँ बिक्री गर्दैछु रायोको साग। कसरी गोटा बेच्दै हुनुहुन्छ? यो 2 रुपियाँ मुठा। 2 रुपियाँ मुठा, हजुर हजुर। ए भनेपछि यो एकदम तपाईँकै बारीको तपाईँले रोप्नु भएको? हजुर, मै आफै रोपेर यहीँ नजिकै छ बारी पनि। हजुर, यो अहिले टिपेर ल्याएको यो। ए ताजा भने? हजुर ताजा, एकदम अर्ग्यानिक, ताजा एकदम अर्ग्यानिक। हजुर। तपाईँलाई भुटान, नेपाल र अमेरिकामा के फरक तपाईँ महसुस गर्नुहुन्छ? अब भुटानको भन्नुपर्दाखेरि त अब कुरै गर्नु भएन, त्यो आफ्नो मातृभूमि हो नि, किनभने जसले पनि फर्किनु चाहेकै हो तर फर्किनु सकिएन केही गर्दा पनि। अनि अन्तिम निर्णय भनेको आफ्नो भविष्यको लागि त सोच्नै पर्ने भयो। हजुर। अनि नेपालमा पनि अब त्यत्रो 20-22 वर्ष दिँदाखेरि न नेपालले नागरिकता दियो न केही गर्न सक्यो, होइन? त्यस पछाडि चाहिँ आफ्नो भविष्य सम्झिँदाखेरि चाहिँ अब त्यहाँ बसेर गई खानु पनि आफ्नो जग्गा जमिन छैन। अनि त्यस पछाडि चाहिँ जुन हाम्रो अब ठुलो ठालो भन्नाले अन्तर्राष्ट्रियकरण भनेर जस्तै अब अमेरिकामा पनि अब ल्याउनु थालेपछि चाहिँ हामीले पनि भविष्य सोच्यो कि यो नाते एक दुई मुठी रासिन, एक दुई भुटो तेल रुँगेर के छ राम्रो? भविष्य हाम्रो चल्दैन। अनि बरु हामीले यसो गरी खाने जग्गा पायो भने त अझै त आफ्नो नारी छ, त्यही सोचेर चाहिँ अमेरिका लाग्यो। तपाईँको नाम के भन्नुभयो? तुल गुरुङ। तुल गुरुङ, कति वर्ष पुग्नु भयो अहिले तपाईँ? म 65 वर्ष पुग्छ। 65 भने अझै पनि तपाईँलाई केही गर्छु भन्ने आत्मबल छ? आत्मबल चाहिँ अब के गर्नु, गर्नै पर्यो, होइन? हो नि हो नि। अनि हुनु चाहिँ अब नेपालदेखि अमेरिका आउँदाखेरि कसलाई पो खुसी भएर, होइन, आफ्नो देश फर्किन पाए बहुतै खुसी हुन्थ्यो। तरै पनि बाध्यले गर्दा चाहिँ अमेरिका बाध्य जस्तैले आइयो। तर यहाँ आएपछि भनेको गरी खानु चाहिँ लगभग सक्ने नै रहेछ भन्ने महसुस भयो। मैले पनि 5 वर्ष काम गरेँ, अहिले 1.5 वर्ष मात्रै भयो काम छोडेर बसेको। हजुर। अनि अहिले चाहिँ यसो गार्डन सार्डन यस्तै गरिराखेको छु। र मलाई चाहिँ मेरो भनौँ आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ भुटानमा आधी जीवन चाहिँ खेती गरेर 12 घन्टा काम गर्थ्यौँ, तरै पनि त्यो 12 घन्टा आफ्नो जग्गा जमिन भएकोले गर्दा यो धेरै काम गऱ्यो भन्ने जस्तो चाहिँ लाग्दैन। अर्काको करमा 8 घन्टा पनि अब अलि निकै लामै भयो जस्तो हुँदो रहेछ। तरै पनि यहाँनिर भनेको अब सबै कुरोको होइन सुविधा भएकोले गर्दा मलाई चाहिँ ठिकै नै लागेछ। हो नि हो नि। जे होस् अमेरिकामा तपाईँ खुसी नै हुनुहुन्छ? खुसी नै छु किनभने अब आफ्नो मातृभूमि सम्झेर ल्याउँदाखेरि त त्यहीँ जानु ठिक थियो, तर बाध्यले केही गर्दा भएन। अब अमेरिका आएपछि यहीँ अब यहीँ रहँदै बस्दै यहीँ गरी खाएको खुसी नै छु म अहिले चाहिँ एकदम। हजुर, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली भाषी भुटाङी दाजुभाइहरू अहिले तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? अब सम्पूर्ण देश विदेशमा रहेर बस्नुहुने सम्पूर्ण नेपाली भाषीहरू, हाम्रो भन्नु शरणार्थी होइन नेपालीहरू, उहाँहरू सबलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी जब नेपालबाट फर्किन चाहेको तर फर्किन सकिएन आफ्नो देशमा, जब अमेरिका आइयो, अमेरिका आएर चाहिँ अब कोही पनि यहाँबाट हामी फर्किने फेरि भुटान जान्छु भन्ने त कसैको त्यो सपना नदेख्दा पनि हुन्छ। र त्यसले गर्दा जति पनि विदेशमा आउनुभएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी के गर्नु, भविष्यको भावी सन्तानहरूको लागि हामीले यस्तै गरी खानुपर्ने रहेछ। र सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ म खुसी नै भएकोले गर्दाखेरि हजुरहरू पनि सबै खुसी रहेर बाँचेर चाहिँ गरी खानु होला भन्ने म यही मेरो हृदयबाट यही भन्न चाहन्छु। धन्यवाद, धन्यवाद तपाईँको समयको लागि।